ओके सो यसरी हामीले ब्लगस्पटमा एसइओ फर्मुलाहरू युज गरेर पोस्टिङ जुन गर्यौं सो रेगुलरली तपाईले यही ठाउँमा पनि आएर पोस्टिङहरू गर्न सक्नुहुन्छ है। अब तपाईहरुले अब ब्लगस्पट सकिसकेको हो भने चाहिँ वर्डप्रेसमा ट्राई गर्नुस्, हैन भने पहिला ब्लगस्पटमै सकाउनुस्, कम्प्लिट गर्नुस्। यदि तपाईहरुले मैले पोस्टिङ गरेको हेरिरहनु भएको हो भने तपाईको सकिएको छैन भने चाहिँ पहिला ब्लगस्पटमा सकाउनुस् र ब्लगस्पट सकिसकेपछि सेम वेमा है, सेम वेमा अब वर्डप्रेसमा पनि बनाउनुस्। सो वर्डप्रेसमा पनि बनाउनको लागि तपाईलाई नयाँ आर्टिकल चाहियो। नयाँ आर्टिकलको लागि इजाइन आर्टिकल छँदैछ। सो इजाइन आर्टिकल भित्र अब भर्खर यो हामीले आर्टिकल पब्लिश गरिसकेका छौं। त्यही भएर अब अरु टपिक अरु के छ भने यसो सर्च गर्ने। एसइओ कम्पनी इन डेली मलाई काम लागेन किनभने डेली बेसमा भयो। हाउ टु क्रिएट अ ब्लग कन्टेन्ट टु एट्र्याक्ट योर आइडियल टार्गेट अडियन्स, यो पनि एकदम राम्रो छ। सो मैले यसलाई चुज गरे। ओके सो यो सुशान भन्ने मान्छेले लेखेको रहेछ। 271 आर्टिकल चाहिँ पब्लिश गरिसक्नु भएको रहेछ है यो प्लेटफर्ममा फ्रम क्यानाडा। र यो प्लेटफर्ममा चाहिँ सिन्स 2008 देखि नै एक्टिभ हुनुहुँदो रहेछ। ओके सो यो आर्टिकल मैले कपी गर्छु इन द सेम वे जसरी मैले अगाडि गरेको थिएँ। आर्टिकल ओके आर्टिकल कपी गरेँ, त्यसपछि आर्टिकल रिराइटरमा जान्छु, फेरि आर्टिकल रिराइट गर्छु। यो ठाउँमा मैले राखेँ। यिनीहरू जे छ मैले सिम्पली पहिला चाहिँ के गरिदिन्छु त स्पिन गरिदिन्छु। नचाहिने कुराहरूलाई पनि मैले हटाइदिन मिल्यो, या पहिले यो ठाउँमा आएर नचाहिने कुराहरू, यो नामहरू, नम्बरहरू, डेटहरू सबै चाहिँ पहिले हटाइदिने। रिकमेन्डेड आर्टिकल पनि हामीलाई चाहिँदैन। सो रिकमेन्डेड पनि मैले हटाइदिएँ। ओके सो यति यो आर्टिकल 842 वर्डको रहेछ। सो स्पिन हुन्छ। सो आर्टिकल रिराइट। सो आर्टिकल रिराइट गर्ने बेलामा यो प्लेटफर्म मैले धेरैचोटि स्पिन गरेको भएर अब यहाँ मलाई क्वेसन सोधेको छ। अब क्याप्चाको लागि ब्रिजेज ओके सो अब आर्टिकल रिराइट हुँदैछ। सो आर्टिकल रिराइट हुँदैछ। आर्टिकल रिराइट भइसकेपछि फेरि के गर्ने त, अघि मैले ब्लगस्पटमा गएको जस्तै गरेर म वर्डप्रेसमा जान्छु र वर्डप्रेसमा आर्टिकल पब्लिस गर्छु। लिंक बिल्डिङ तपाईलाई 10 वटा लिंक बिल्डिङ वेब 2.0 साइटबाट चाहियो भने
ब्लगरमै पनि गर्न सक्नुभयो, ब्लगर, वर्डप्रेस, विक्स हैन, वेबली, ब्लग यिनीहरू जुन वेब 2.0 साइटहरू छ सबैमा चाहिँ गर्न मिल्यो। अब जेनरली जुन हामीलाई अलरेडी प्र्याक्टिस भइसकेको दुईटा प्लेटफर्मबाट स्टार्ट गर्दाखेरि हामी अझै फ्यामिलियर हुनेछौँ। त्यही भएर मैले ब्लगरमा गरेँ, अब मैले वर्डप्रेसमा गर्दैछु है। सो मेरो आर्टिकल अलमोस्ट स्पिन भयो। सो ओके, सो आर्टिकल स्पिन भयो, त्यही भएर अब यसलाई मैले कपी गर्छु। ओके, सो आर्टिकल मैले कपी गरेँ। ओके, सो त्यसको लागि पनि मलाई इमेजेसहरू चाहिन सक्छ। मैले चाहिँ सिम्पली यही इमेजेसहरू पनि युज गर्न सक्छु, तर टपिक डिफ्रेन्ट छ है। टपिक डिफ्रेन्ट छ अहिलेको मेरो क्रिएट ब्लग कन्टेन्ट भनेर भनेको छ। सो ब्लग कन्टेन्टको लागि फेरि पिक्सावेबाट एक दुईवटा अरू फोटोहरू खोज्छु। ब्लग कन्टेन्ट आर्टिकल भन्ने खालको वर्डहरू। मैले एउटा यो इमेज चुज गरेँ, त्यस्तै गरेर अर्को एउटा इमेज चुज गर्छु। मेबी कन्टेन्ट राख्दाखेरि इमेज केही आउँछ कि कन्टेन्ट राइटिङ गरिदिनु पर्ला, कन्टेन्ट राइटिङ। सो यसरी तपाईँले आफ्नो जुन टपिकमा कन्टेन्ट पोस्ट गर्नुहुन्छ त्यही रिलेटेडको चाहिँ फोटो चाहिँ चाहियो है। ओके, कन्टेन्ट राइटिङ गर्दाखेरि छैन, मेरो फ्रिल्यान्सिङ गर्दा चाहिँ होला है। म फ्रिल्यान्सिङ गरेँ, लेट्स सी। फ्रिल्यान्सिङ, ओके, सो अलिकति लेखिएको जस्तो टाइपको भयो भने पनि हुन्छ। इभन दिस लुक्स नाइस, यो पनि राम्रो छ। ओके, सो मैले एउटा यो चुज गरेँ। अर्को एउटा मलाई यो पनि मन पर्यो है, यो पनि मन पर्यो, त्यही भएर मैले यसलाई पनि चाहिँ लिइरहेको छु। सो अहिले युज नगरे पनि पछि हामीले युज गर्न सक्छौँ अरू पोस्टहरूमा। राम्रो लागेको भएर मैले एक दुईवटा एडिसनल डाउनलोड गरेको है। सो तपाईँले पनि दुई तीनवटा फोटो डाउनलोड गर्नुहोस्। अब आर्टिकल हामीले स्पिन गरिसकेका छौँ। सो अब हामीलाई यो वर्डप्रेसमा पनि गएर पोस्टिङ गर्नुपर्ने छ। सो वर्डप्रेसमा पनि तपाईँको मल्टिपल वेबसाइटहरू हुनसक्छ है। जस्तै मैले यहाँ क्लिक गरेर देखाउँदैछु मसँग स्विच साइट। ओके, सो मसँग यहाँ डेली योगा मेडिटेसन भनेर छ, अर्को पनि डेली योगा मेडिटेसन भनेर छ, अर्को एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट भनेर छ। सो यो आर्टिकल त डिजिटल मार्केटिङ रिलेटेड आर्टिकल छ, त्यही भएर मैले फेरि यसमै पोस्ट नगरिकन एड न्यू वेबसाइट गर्दैछु। सो मैले नयाँ नै वेबसाइट बनाएर चाहिँ पोस्टिङ गर्दैछु। Digital world guide, okay, if available. Digital world guide.wordpress.com available छ। सो टिक गरे, अहिले हामीले किन्न खोजेका छैनौँ, मात्र हामीले फ्री वाला युज गर्न खोजेको हो। सो मैले एउटा चुज गरेँ। ओके, यहाँ कन्टिन्यू माथि रहेछ है, मैले तलतिर खोजिरहेको थिएँ, कन्टिन्यू माथि छ। सो कन्टिन्यू मैले चाहिँ के गरिरहेको छु त, मसँग रिलेटेड वेबसाइट नभएको कारणले नयाँ वेबसाइट नै मैले बनाएँ। सो डिजिटल वर्ल्ड गाइड.wordpress.com भनेर वेबसाइट बनाएँ।
अब तपाईले कुनै एउटा यसको थीम चुज गर्नु पर्यो, which ever theme you like, है। यिनीहरू प्रो भनेर लेखिएको छ भने चाहिँ पेड हो, नत्र चाहिँ यिनीहरू सबै फ्री नै हो है। अब डिजिटल मार्केटिङ रिलेटेड अलिकति देखाउनको लागि तपाईलाई कस्तो खालको ठिक हुन्छ चुज गर्ने, र कुनै पनि चुज गर्दा केही फरक पर्दैन है, किनभने दिस इज नट आवर मेन वेबसाइट, दिस इज अ वेबसाइट फर लिङ्क बिल्डिङ। ओके, मैले यो चुज गरेँ अहिलेको लागि र्यान्डमली। ओके, कन्टिन्यू। स्किप फर नाउ, यो केही पनि हामीलाई अहिले चाहिँदैन, यतातिर त्यति ध्यान नदिउँ, किनभने यसमा कतिवटा चिजहरू अनि पेडतिर चाहिँ तपाईलाई लिएर जान्छ। सो फर स्किप फर नाउ, select a plan, include with annual plan, pick a free domain 1 year. सो हामी चाहिँ फ्री वालामै जान्छौँ। सो यहाँ के छ सबैलाई हटाइदिऊ। यो हामीलाई सायद प्रिमियम अघि हामीले चुज गरेको थीम प्रिमियम हो कि जस्तो लाग्यो है। हामीलाई प्राइसको कुराहरू आइरहेको छ, त म फेरि ब्याक गएँ, ब्याक। Okay. सबै नै प्रिमियम जस्तो लागिरहेको छ। भर्खर चुज गरेको पनि चाहिँ प्रिमियम थीमै रहेछ है। सो मेबी वी हेभ टु स्टार्ट विथ ब्ल्याङ्क पेजबाट चाहिँ स्टार्ट गर्नुपर्ने जस्तो लाग्यो। सो द्याट गर्दै अगाडि बढ्नु पर्यो। सो तपाईहरुको चाहिँ डोमेन नेमसँग रिलेटेड वेबसाइट बनाउनु भएकै थियो लास्ट टाइम। सो तपाईहरु चाहिँ डाइरेक्टली पोस्टिङ स्टार्ट गर्दा हुन्छ है। ओके, सो सिम्पली मेरो काम भनेको चाहिँ अब आर्टिकल पब्लिस गर्नु हो। एड न्यू पेज, सबै एडिट गरेर चाहिँ बस्दिने है। ओके, कृतिशको एउटा क्वेसन थियो, हामीले ब्याकलिङ्क होम पेजलाई दिने कि पर्टिकुलर पेज अथवा पोस्टलाई दिने भनेर सोध्नु भएको छ। सो हामीले ब्याकलिङ्क दिने बेलामा एज पर हाम्रो रिक्वायरमेन्ट के छ, पेजलाई दिने छ भने पेजलाई दिने, पोस्टलाई दिनु छ भने पोस्टलाई दिने है। र मेनली चाहिँ हामीले चाहिँ ब्याकलिङ्कलाई चाहिँ कसरी डिभाइड गरिरहेका हुन्छौँ भने लाइक 75-25% को रूपमा चाहिँ हामीले एज अ बिजनेस ओनर, अब हामीले त अब एज अ बिजनेस ओनर हामीलाई त कम्पनीको होम पेज चाहिँ र्याङ्किङ गर्नुपर्ने हुन्छ है। सो हाम्रो एज अ एजेन्सीको केसमा, एज अ कम्पनीको केसमा चाहिँ 75% अफ द ब्याकलिङ्क तपाईले होम पेजमा दिने हो र 25% अफ द ब्याकलिङ्क तपाईले आर्टिकल पोस्टमा चाहिँ दिने हो है। अब हाम्रो केसमा त के हो त, हामी त ब्लगर हो। सो हामी ब्लगर भइसकेपछि हामीलाई त हाम्रो ब्लग पोस्ट चाहिँ र्याङ्किङ गराउनु पर्ने हुन्छ। सो यो केसमा चाहिँ ट्याक्क उल्टा गर्ने,
75% ब्याकलिङ हामीले हाम्रो पोस्टलाई दिने, आर्टिकललाई दिने, ब्लग कन्टेन्टलाई दिने भने 25% मात्र चाहिँ हामीले होम पेजलाई चाहिँ दिने। होम पेज अथवा कुनै सर्भिस पेज छ भने होम पेज र सर्भिस पेजलाई चाहिँ 25% मात्र दिने। 75% अफ ब्याकलिङ चाहिँ तपाईले आर्टिकलमै दिने। जस्तै तपाईले आर्टिकलहरु पनि लेखेर पोस्ट गर्नु भएको छ नि, अब त्यो आर्टिकलहरुलाई र्याङ्किङ गराउनु पर्यो। सो त्यो आर्टिकलहरु र्याङ्किङ गराउनको लागि एउटा हेल्पफुल टेक्निक भनेको चाहिँ ब्याकलिङ हो। सो ब्याकलिङमा बाट चाहिँ तपाईको आफ्नो त्यो पोस्टको चाहिँ र्याङ्किङ गर्न खोज्ने हो है। ओके, सो मैले यहाँ पोस्ट टाइटल बनाउँदैछु। अब यो प्लेटफर्मले दिएको कन्टेन्टहरु के हो है। अब यो मलाई चाहिँदैन त। सो मैले सिम्पली मेरो ब्याकलिङको मेरो मेन अब्जेक्टिभ ब्याकलिङ हो। तपाईहरुसँग टाइम छ भने चाहिँ उसको के कन्टेन्टहरु छ त्यो सबै डिलिट गरेर आफ्नो कन्टेन्टहरु नै राख्ने हो है। बट हामीसँग अहिले त्यो टाइम छैन। पोस्ट एड गर्न दिइरहेको छैन त। पेज रिसेन्टली एडिटेड होम एड न्यू पेज मात्र एड गर्न दिइरहेको छ मलाई। ओके, म पुरै ब्याक गए। यो स्टिल कमिङ सुनमै देखाइरहेको छ। ओके, यहाँनिर रहेछ प्लस। ओके, माथि यहाँनिर प्लस राइट भनेर चाहिँ रहेछ टप राइट कर्नरमा। सो मलाई नयाँ पोस्ट क्रिएट गर्ने अप्सन चाहिँ आयो है। सो एकचोटि ब्याक गरेर देखाउँदैछु। सो यहाँनिर चाहिँ प्लस राइट भनेर, सो त्यही भएर कता छ भइरहेको थियो। र यसमा क्लिक गरिसकेपछि ओके, सो म राइट पोस्टमा छु। सो राइट पोस्टमा अब पोस्टिङ गर्ने तरिका त अलमोस्ट सबैतिर नै एउटै हो। सो सिम्पली क्लासिक एडिटरबाटै हामीले चाहिँ बनाउने हो ब्याकलिङ्किङहरु क्रिएट गर्ने बेलामा। सो कन्टेन्ट मैले पोस्ट गर्छु। सो मेरो आर्टिकलै हो नि। ओके, एकैछिन फेरि मैले कन्टेन्टलाई फेरि हाल्छु है। यहाँ छ मैले सायद कपी गरेको मिलेन। ओके, सो अघि मैले कपी गरेको मिलेन होला। सो फेरि यहाँ मैले कपी गर्दैछु। स्पिनरमा गएर आर्टिकल रिराइटरमा गएर फेरि कन्टेन्टलाई चाहिँ मैले कपी गर्दैछु है। यो चाहिँ मेरो कन्टेन्ट हो। कपी त्यसपछि यहाँनिर आएर पेस्ट गर्छु। सो टाइटल माथि हाल्नु पर्यो। टाइटल ओके। सो तपाईहरुलाई इमेजेसहरु हाल्नु पर्ने छ भने पनि इमेजहरु पनि हाल्न मिल्यो। सो अटोमेटिकली यहाँ ब्लग एडिटरमा चाहिँ जाने रहेछ है पेस्ट गर्दाखेरि।
अघि मैले जहाँनिर त्यो फोटोहरू डाउनलोड गरेको थिएँ त्यो फोटोहरू नै मैले फेरि यहाँनिर युज गर्न खोजिरहेको छु। इमेज मैले युज गरेँ। इमेज युज गरिसकेपछि जहिले पनि हामीलाई अल्ट टेक्स्ट एउटा त्यहाँ हाल्नै पर्छ। ब्लक भएको कारणले ब्लक एडिटरबाट भएको कारणले यता राइट साइडतिर राख्ने ठाउँहरू होला। ओके, यसले हामीलाई यो ठाउँबाट अल्ट टेक्स्ट राख्न दिएन। यसले हामीलाई किन अल्ट टेक्स्ट हाल्न दिएन त? मेरोमा चाहिँ अल्ट टेक्स्ट राख्ने ठाउँ नै आएको छैन।
ओके सो यतातिर रहेछ है राइट साइडमा यो इमेज सेटिङमा अल्टरनेटिभ टेक्स्ट भनेको छ सो अल्टरनेटिभ टेक्स्टमा अब यो मेरो आर्टिकलको फोकस कीवर्ड र एलएसआई कीवर्ड कुन हो ब्लग क्रिएट ब्लग कन्टेन्ट यो ब्लग भन्ने चाहिँ फोकस कीवर्ड जस्तो लाग्यो सो मैले यहाँ पनि ब्लग गरेर लेखिदिएँ ब्लग डाइमेन्सन पनि चाहिएन मेन हामीलाई अल टेक्स्ट राख्नुपर्ने थियो सो अल टेक्स्ट राखिसक्यौँ हामीले अब यो प्लेटफर्ममा हामीले के गरेका थियौँ त कन्टेन्टलाई डाइरेक्टली स्पिन गरेको कपी पेस्ट गरेका थियौँ है सो कन्टेन्टलाई डाइरेक्टली कपी पेस्ट गरेको कारणले यहाँ के भयो त यो बोल्ड इटालिक अन्डरलाइन सब जे चाहिँ हामीलाई यो आर्टिकल रिराइटरले दिइरहेको थियो त्यो सबै नै चाहिँ सेम टु सेम कपी भइरहेको छ है विच इज भेरी ब्याड सो यसको लागि हामीले लास्ट टाइम एउटा कुरा गरेका थियौँ पहिला यस्तो खालको कन्टेन्ट आयो भने चाहिँ हामीले नोटप्याड छ भने नोटप्याडमा पहिला लग्ने नोटप्याडमा कपी गर्ने नोटप्याडमा पेस्ट गर्ने त्यसपछि नोटप्याडबाट फेरि कपी गरेर बल्ल पेस्ट गर्ने भनेको ताकि सबै जुन डिफाइन गरिएको टेक्स्ट एउटा स्ट्यान्डर्ड नोटप्याडले जुन डिफाइन गरेको हुन्छ त्यसमा चाहिँ कन्भर्ट हुन्छ मैले आर्टिकल यहाँबाट चाहिँ कपी गरेर हाल्छु नोटप्याडको तपाईको स्क्रिन शेयरमा चाहिँ शेयर भएको छैन होला मैले सिम्पली नोटप्याड खोलेर आर्टिकल रिराइटरबाट कन्टेन्टलाई कपी गरे र कन्टेन्टलाई कपी गरेको कन्टेन्ट नोटप्याडमा पेस्ट गरे सो नोटप्याडमा पेस्ट गरिसकेपछि फेरि त्यसलाई कपी गरे र अब यहाँनिर ल्याएर चाहिँ मैले फेरि पोस्ट गर्छु सो अब मेरो बोल्डहरु जुन भइरहेको थियो बोल्ड मेबी अन्डरलाइन के भइरहेको थियो त्यो सबै चाहिँ अब हट्यो है सबै हटिसकेको छ र इमेज फेरि मलाई चाहिँ इमेज हाल्नु पर्ने भयो अब ओके सो यसमा हामी प्लस क्लिकमा क्लिक गरे त्यसपछि इमेज हाले किनभने यो प्लेटफर्ममा ब्लगबाट चाहिँ ब्लग एडिटरबाट भइरहेको छ मेबी यसमा हामीले प्लगइन क्लासिक एडिटर राख्यौं भने चाहिँ क्लासिक एडिटरको फर्मेटमा आउँछ होला अरु मेबी अप्सन चेन्ज गर्ने चाहिँ कतै हुन सक्छ ओके सो मैले इमेज राखे इमेजमा मलाई अल टेक्स्ट राख्नु छ सो इमेजमा अल टेक्स्ट यहाँ ब्लग ओके यो एउटा इमेज भयो अब अर्को पनि मलाई हाल्नु मन छ यो चाहिँ मैले किन डिलिट गरिरहेको छु भने यो कन्टेन्ट राइटर जुन छ सुशान भनेर त्यसको बारेमा चाहिँ लेखिरहेको भएर चाहिँ मैले डिलिट गरेको है अर्को एउटा इमेज ओके मैले यहाँ राखिदिन्छु सो कुनै पनि इमेज हाल्ने बित्तिकै त्यो इमेजको अल टेक्स्ट चाहिँ हामीलाई हाल्न जरुरी छ अल टेक्स्ट हाल्दिनुस् यसको पनि मैले ब्लग भनेर हाले अब मलाई के गर्नु छ त अब इन्टरलिंकिङहरु आउटबाउन्ड लिंकिङहरु त्यस्तै गरेर यसलाई बोल्ड गरिदिनु पर्यो
है बोल्ड इटालिक अन्डरलाइनहरु गर्दिनुस् ठाउँ ठाउँमा यसको हेरेर फर्स्ट प्याराग्राफ र लास्ट प्याराग्राफ तिर त हाल्नै पर्यो बीच बीचमा पनि इटालिक अन्डरलाइन अब एलएसआई किवर्डहरु हामीलाई थाहा छैन त्यही भएर हामीले एलएसआईहरु केही पनि चाहिँ युज गरिराखेका छैनौं मैले दुई ठाउँमा मात्र गरे अहिले अब मलाई सब हेडिङहरु पनि बनाउनु पर्ने छ यसो यो ब्लक एडिटरबाट भएको भएर यसलाई हाइलाइट गर्ने बित्तिकै यो जुन सिम्बल हो यो चाहिँ सिम्बल भनेको चाहिँ यो के गर्ने हो हेडिङ बनाउने हो कि सब हेडिङ बनाउने हो त्यसको प्याराग्राफिङ हो ओके सो हेडिङ हामीले क्लिक गर्यौं हेडिङ क्लिक गर्ने बित्तिकै हामी फेरि माथिको चाहिँ हेडिङ चाहिँ आयो यो हामीलाई काम छैन डिलिट गर्दैछु मलाई यो प्याराग्राफलाई चाहिँ खासमा सब हेडिङ बनाउन खोजेको तर पुरै प्याराग्राफमै चाहिँ चेन्ज हुने रहेछ है त्यही भएर सायद हामीलाई यसमा हेडिङ बनाउन दिइरहेको छैन सो यस्तो केसमा चाहिँ तपाईले यो जुन लाइन छ यदि यसलाई चाहिँ तपाईले हेडिङ बनाउनु छ भने कपी गरेर यहाँबाट डिलिट गरिदिनु पर्यो र यहाँनेर फेरि एउटा प्लस सिम्बल एड गरेर ब्लक एउटा चाहिँ एड गर्नु पर्यो यो चाहिँ मेरो S2 ट्याग बनेको छ है यो S2 ट्याग हो कि H1 ट्याग हो त सो टाइटल छ टाइटल भनेको H1 ट्यागै हो र सो यो चाहिँ मेरो H2 यहाँनेर हेडिङमा H2 भनेर छ है तल तान्थे त्यसपछि यसलाई पनि सब हेडिङ मलाई बनाउनु पर्ने हो बट यो प्याराग्राफ भित्र आएको भएर चाहिँ मलाई सब हेडिङ बनाउन दिदैन सो यसलाई पनि सब हेडिङ बनाउने हो भने भर्खर हामीले जुन फर्मुला युज गर्यौं यसलाई कपी गर्ने अघि चाहिँ क्लासिक एडिटरबाट भएको भएर हामीलाई यो सबै प्रब्लम केही पनि थिएन कन्ट्रोल सी गरे त्यसपछि अब यहाँ मलाई फेरि नयाँ यहाँ हामीलाई नम्बरिङ गर्ने अप्सन दिएको छ कि छैन सो हामीलाई नम्बरिङ दिने चाहिँ अप्सन चाहिँ हेडिङमा हामीलाई दिएको छैन सो यो H2 भइरहेको छ यो H2 हो भने ठीक छ हैन भने चाहिँ तपाईले यसलाई यहाँ क्लिक गरेर H3 गर्ने हो कि H4 गर्ने हो कि या H1 गर्ने हो त्यो गर्न सक्नुहुन्छ यो S2 नै हो मेरो लागि आई गेस यिनीहरुलाई पनि तपाईहरुले सबैलाई नै चेन्ज गर्न सक्नुहुन्छ है सो ब्लक एडिटरबाट चाहिँ अलिकति यो गाह्रो छ ओके सो मैले एउटा लाइन मात्र गरे तपाईहरुलाई देखाउनको लागि सो अब मलाई के गर्नु छ इन्टरलिंकिङ र आउटबाउन्ड लिंक गर्नुपर्ने छ सो इन्टरलिंकिङ सकेसम्म मेरो आफ्नो मनी साइट या आफ्नो मेन साइटमा दिने भएको कारणले मैले फर्स्ट प्याराग्राफबाट नै दिइरहेको छु है
SEO लाई मात्र हाइलाइट गरे लिंक मलाई www.learnwithrajan नै पठाउनु पर्नेछ। मैले किन होम पेजमा डाइरेक्टली पठाइरहेको छु भने मलाई उताको लिंक के छ भन्ने कुराहरु थाहा छैन र ब्लग कन्टेन्टहरु पनि मेरो खासै डिजिटल मार्केटिङमा अहिलेको लागि छैन। अहिले मैले अहिले चाहिँ सायद मोनेटाइजेसन यताउतामा मात्र के गरिरहेको होला। सो सिम्पली मैले त्यही भएर लर्न विथ राजन मेरो होम पेजलाई नै लिइरहेको छु। जहिले पनि ओपन इन अ न्यू ट्याब। यहाँनिर मेरो लिंक बनिसकेको छ है। सो लिंक मेरो बनिसक्यो। यो भनेको एक्सटर्नल लिंक भयो। दुईटा एक्सटर्नल लिंक एटलिस्ट राखौं। एउटा मेबी कन्फ्युजनबाट पनि केही वर्डहरु राम्रो छ भने मार्केटिङ कम्पनीबाट चाहिँ म लग्छु। के हाल्दिन्छु भने डिजिटल पनि हाल्दिन्छु। डिजिटल मार्केटिङ कम्पनीबाट चाहिँ मैले ब्याकलिङ्क लिँदैछु लर्न विथ राजनमा। यहाँ पनि अब www.learnwithrajan.com ओपन इन न्यू ट्याब एन्टर। सो मैले दुईटा ब्याकलिङ्क बनाए आफ्नो लागि अथवा यो प्लेटफर्मको लागि चाहिँ आउटबाउन्ड लिंक भयो, मेरो लागि चाहिँ त्यो ब्याकलिङ्क भयो। अब इन्टरनल लिंकको पनि हेरौँ। सो इन्टरनल लिंकमा पनि WordPress for your blog, plugins like SEO Juice, okay, my search engine बाट चाहिँ लगे इन्टरनल लिंकिङ। सो इन्टरनल लिंकिङ को लागि मेरो फेरि मलाई परमा लिंकबाटै मैले हेर्दैछु है, किनभने मलाई परमा मेरो डोमेन अहिलेसम्म पनि याद भएको छैन। मेरो डोमेन हो इन्टरनल लिंकिङ को लागि। मसँग कुनै पोस्ट छैन ताकि पोस्टमा दिन सकौं। त्यही भएर यहाँ पनि मैले होम पेजमै चाहिँ दिएको है। इन्टर एउटा कतैतिर फेरि दिनुपर्छ। ओके, सोशल मिडियामा पनि मैले दिइरहेको छु। सोशल मिडिया वर्डमा पनि मैले इन्टरलिंकिङ गरेर होम पेजलाई नै दिए। ओके, सो दुईटा मैले होम पेज यो प्लेटफर्मको लागि दिए र दुईटा मैले मेरो आफ्नो लर्न विथ राजन पेजमा दिए। सो दुईटा मैले आउटबाउन्ड लिंक दिए, दुईटा मैले इन्टरनल लिंक दिए। सो एसईओ वाइज हामीले यो पार्टको काम सकाएन। राइट साइडमा क्याटेगोरी, जस्तै यहाँ क्याटेगोरी भनेर दिएको छ। सो अन क्याटेगोराइज हुन्छ। सो न्यू क्याटेगोरी राखेर यो ब्लग कन्टेन्ट, सो यो ब्लग कन्टेन्ट भनेर मैले राखेँ। क्याटेगोरी मैले नयाँ बनाएँ किनभने यहाँ कुनै पनि क्याटेगोरी छैन। ओके, सो मेरो यहाँ ब्लग कन्टेन्ट, सो एउटा मात्र क्याटेगोरी बनाएँ। त्यसपछि ट्यागमा त अब ब्लग कन्टेन्ट, मेबी एसईओ कन्टेन्ट। सो ट्याग पनि एलएसआई र फोकस किवर्ड हो। मेरो फोकस किवर्ड ब्लग भएको कारणले ब्लग त मैले राख्नै पर्यो। सो त्यो रिलेटेड मैले एक दुईवटा वर्ड थपेको है, यो चाहिँ र्यान्डमली। ओके, यसमा